¿Cuánto es chido? Más que la una, ¿eh? काली महालक्ष्मी मां सरस्वती की जय। नवै दुर्गा भवानी की जय। नवै दुर्गा भवानी की जय। श्री महाकाली महालक्ष्मी मां सरस्वती की जय। गणपति महाराज की जय। साम सदा शिव भगवान की जय। भवन पुत्र अंजनी सुत हनुमान की जय। समस्त पितृगण की जय। श्रोता जन की जय। भक्त जन की जय। आज की आनंद की जय। श्री महाकाली महालक्ष्मी मां सरस्वती नवै दुर्गा भवानी की जय। ओम सर्वे भूदेवी भूब्राह्मणे भ्यो नमो नमः। दीपनाय नमो नमः। शुभम भवतु कल्याणम आरोग्य सुख संपदा मम शत्रु द्रीप ज्योति नमस्ते। पूजा कर दिनुस् ल शुभम भवतु कल्याणम आरोग्य सुख संपदा मम शत्रु द्रीप ज्योति नमस्ते। कर्म साक्षिणे दीपनाय नमः। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती नव दुर्गा भवानी देवता सर्वदेवता भ्यो नमो नमः। सर्वे भो देवी भो ब्राह्मणे भ्यो नमो नमः। आएर उ गर्नु भएकोमा म पण्डित भ्यो नमो नमः। तपाईले के भन्नु मण्डप की जय। मण्डप की जय। आनन्द की आनन्द की जय। भन्ने के रे नानी हेर्नै जाउ पनि के कन्ननी हेर्नु ज पापानी वेदौ रचित सन्निकः नमो दिव्ये महादिव्ये शिवाय सततं नमः। नमो प्रकृति बन्धाय नियते प्रणतैस्तुतं नमो नमः। सर्वगत देवी कालरात्रि नमस्ते। मङ्गलं भगवान् विष्णु मङ्गलं गदजे मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तन द्यावलं दैवबलं तदेव लक्ष्मीपते सहस्रगृहस्मरामि। सर्वे भो देवे भो शिव धात्रि देवी कालरात्रि नमस्ते। सर्वे भो देवी भो ब्राह्मणे भ्यो नमो नमः। सगृहस्मरामि
낙탄 낙탄 पूजा सबै घुमिसकेर अब चिली आउँदाखेरि कुनै किसिमका आकृति नहोस् सधैँ नै तपाईँहरू खडा गरेर बस्दिनुहोस् दया गरे लिङलाई चाहिँ हामीले चाहिँ होइन अब उसमा चाहिँ यहाँको यो जग्गामा हाल्नेछौँ र त्यही कारणले गर्दा हामी माताजी आउनुभएको छ हुन्छ अलि तपाईँ यो उठाउने अलिकति पत्र अलग यो उठाउने उठाउ पनि सक्छौ हुन्छ हुन्छ लैजाऊ बस बाउ भोलि सेम देखेको छ बाउ भोलि म्युजिक लगाइदिन्छ ल छोयो त उल्टा हुन्छ अब नि अब लु एउटा ठुलो टपरी अगाडि राख्नु तपाईँले एउटा फुलेर हात जोड्नु तपाईँलाई अथ ध्याय नित्यम भएसर नितम चन्द्रम भर्सन केतम सता प्रथ पञ्च भक्त ॐ शाम सदा शिवाय नमो नमः
त्यो चढाइदिनुस् र एउटा आसन चढाइदिनुस् कुसान कुसको आसन यस पछाडी आह्वान गर्नुस् तिलानी हात चपेर आह्वानम समर्पणीय शिवजीले शिवलिङ्ग आसन अब एउटा अब त्यस पछाडी पाद्यम उल्ला छेउको पानी चढाउने पाद्यम समर्पणीय फेरि पुष्प लिएर हात जोड्ने ओ मा शिवा सागत अब अस्ति अर्घ्यम ओम शिवा नास्त चन्दनयुतम सतदात गृहणम परमेश्वरम एउटा सानो पुष्प चढाइदिनुहोस् अब आचमन्यम बिचाको पानी दाजु आचमन्यम समर्पणी र फुलेर पद कामदेव पञ्चामृतम समर्पणी शुद्धोदक स्नानम समर्प्यामी शुद्धोदक स्नानम समर्प्यामी सर्करा त्यहाँ सक्खर त्यो ल्याएर चढाइदिनुहोस् त वनस्पति रसो दीर्घम धूपयाम प्रतिक्रियताम चन्दनम समर्प्यामि श्री श्याम सेतो अक्षता बिल्ल पत्र ओम नम संभवाय च मय भवाय च शंकराय च शेषकराय च नमस्कराय च साम सदा शिवम वरुणेन्द्र रुद्र मरुत स्तु नारणम कथामि मम नारणम नमस्कृतम नरं चैव नरोत्तमम देवीं सरस्वती व्यासं ततो जयत्मधिरायत शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसंयुतं मेघमणं सुमङ्गलं लक्ष्मीकान्तं कमलनयनं योगवन्दे गम्यं विष्णुभवर सर्वलोकैकनाथनं ॐ सम सदाशिवाय नमो नमः त्रिदीपम त्यहाँ काँचो धागो थियो एउटा सलेदो बनाएर दिन ल सानो सानो नैवेद्यम सुन्नुभयो तल्लो फल चाहियो यहाँनेरि शिवलिङ्गमा ओम नमः संभवाय च मय भवाय च सत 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 विष्णु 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 पूर्व संकल्प सिद्धि वस्तु भारत वर्षे भारत खंड हिमाचल देशे दक्षिण कनक दिष्टामा हिमाशोत्तमासे या ग्रामाधिक देवी देवराली देवता श्रणे भूमि पुण्य स्थाने मासोत्तमासे हे यह वैशाख मासे वैशाख पदमासे वैशाख कृष्ण पक्षम प्रतिपदा तिथो या अपर कलेज भेली ग्राम वास्तव्य समीपे अध्येह हजुरको गोत्र काशी गोत्र उत्पन्न तपाईँको नाम कुमारी कुमारी मिथुन राय सरस्य मिथुन होइन मिथुन राय सरस्य हो सबैजनाले सम्झिने ल लासा गोत्र लासा गोत्र देउरा सरस्य भारद्वज गोत्र उत्पन्न मकर राय सरस्य लासा गोत्रोत्पन्न सिंह राय सरस्य अब सबै सम्झिने ल आत्रेय गोत्रोत्पन्न लासा गोत्रोत्पन्न काशी गोत्रोत्पन्न यथा यथा राशि श्री साम सदा शिव भगवान अविश साम सदा शिव भगवान शिलान्यास स्वयं माताद्वारा संकल्प च विनियोग नि छोडिदिनुहोस् अब चाहिँ त्यो दुध ल्याउनुहोस् त एउटा उसमा ला पूर्व संकल्प पदमासे कृष्ण पक्ष प्रतिपदा दिदौ
अपर कलेज भेली ग्राम वास्तव्य समीपे य शिव भगवान शिलान्यास मुहूर्त कर्म निमित्तक साम सदा शिव अभिषेक जलधारा यथा यथा राशि यथा यथा गोत्रीय स्वमाता कुमारी द्वारा मिथुन राशि द्वारा साम सदा शिव भगवान शिलान्यास कर्म तथा साम सदा शिव अभिषेक जलधारा संकल्प च विनियोग। अब तपाईँले यहाँ तिनपल्ट लगाइदिनु, तपाईँले लगाइदिनु कि अनि त्यो घन्टी चाहिँ मलाई यता दिनु। अनि यसो गरौँ न, पूजा गरिसकौँ कि अहिले भरे मिलाउँदा नि हुन्छ, यहाँ अब कतै गोटेहरू बिथोला हुन्छ अब नि हनुमान की लक्ष्मीनारायण भगवान की शंख बजाइदिनु होस् त। आकाश का 33 कोटी देवता की पाताल का सीमे भूमे नाग नागिनी की समस्त पितृगण की समस्त श्रोता जन की भक्त जन की। अब दैले माताजी ओम नम संभवाय च मय भवाय च शंकराय च शंकराय च नमस्कराय च सम सदा शिवाय नमो नमः शिवाय नमो नमः देव कैलाशपति देवता सम सदा शिवाय नमो नमः सर्वे देवे भो ब्राह्मणेभ्यो नमो नमो शमणेभ्यो नमो नमः ॐ नमः संभवाय च मय भवाय च शंकराय च शंकराय च नमस्कराय च साम सदा शिव की जय। साम सदा शिव भगवान की जय। साम सदा शिव भगवान की जय। ॐ नमः प्रभु भुव स्वाहा शिवेनाश्वाति प्रायकम्
प्रारम्भ तथा छ सामसदा शिव भगवान शिलान्यास छ तथा भगवती माता कवचम किलकम न्यास पाठन छ तथा छ भवनादि कर्म पूर्ववत आजको कार्यक्रम छोटो कार्यक्रम हामी लिएर आएका बीच भइरहेको छौँ र सबै भक्त बहानुभावलाई आजको कार्यक्रममा ध्यान आकर्षण गराउने आजको कार्यक्रम सुरु गर्न निम्ति म हाम्रा कमिटीको सदस्य श्रीमान सुमन दिमालीज्यूलाई आजको कार्यक्रमलाई अगाडि बढाइदिनु म अनुरोध राख्दछु। यो हाम्रो सानो माताजी अनि सरलाई हामी केही कलेज भेटेका सम्पूर्णबाट उहाँलाई हामी एउटा सानो भेट अर्पण गर्न लागिरहेछौँ। त्यसर्थ सङ्घबाट नानी हाम्रा दार्जिलिङबाट आउनुभएका माताजीलाई हामी पदार्पण गर्न लागिरहेका छौँ। र सबैले तालीमा दिनुहोला। मुख्यमन्त्री निर्माण कार्यमा हामीलाई धेरै धेरै सहयोग दिने हाम्रा दार्जिलिङबाट आउनुभएका सर देवराज सरलाई पनि हामी केही छौँ मुख्यमन्त्री र उहाँलाई पनि हामी खदाद्वारा उहाँलाई स्वागत गर्न लागिरहेका छौँ। माताजीलाई हामीबाट केही सम्झना रहोस् भनेर हामीले एउटा सानो सम्बर्धना एउटा फ्रेम हामी प्रदान गर्नका निम्ति महोदय हजुरले अप्पर कलेज भेली स्थित श्री सात कन्या स्मृति देवी भगवती मन्दिरलाई वर्षौँदेखि निष्पक्षता एवं कुशल पूर्वक सञ्चालनमा ल्याइदिनुभयो। साथै माताको भगवतीको प्रथम सन् 1917 अनि शिवलिङ सन् 1921 मन्दिरमा स्थापित गरेर हजुरले मन्दिरलाई पूर्ण जीवन दिनुभयो। सम्पूर्ण गाउँवासीमा गुरु दर्शन प्रदान गरी सबैको हृदयमा माताको भक्ति संसार गरिदिनुभयो। यसर्थ हजुरको मार्गदर्शनले सबै गाउँवासीमा माता रानीको कृपा सधैँ रहेको
लगायत सम्पूर्ण गाउँवासी हजुरको यस अतुलनीय योगदान प्रति अपार श्रद्धा साथमा यो सानो प्रशंसा पत्र चढाउँदै आभार व्यक्त गर्दछु। अन्तमा हजुरप्रति माता रानीको कृपा सदैव बनिरहनु र दीर्घायुको कामना गर्दै यो प्रस्तुति पत्र गाउँका कुमार दिमालीको बाहुलीबाट यस प्रस्तुत पत्र हामी उहाँलाई प्रदान गर्न लागिरहेका छौँ। अनि पत्र दिनुअघि हाम्रा यस मन्दिर सञ्चालन समितिका सभापति श्रीमान मनमधुर तामाङ अनि सचिव हाम्रा रत्न कुमार राईज्यूको बाहुलीबाट यस हामी मातालाई एउटा सानो भेट हामी गाउँलेद्वारा उहाँलाई गर्न लागिरहेको छौँ। सबैले ताली मार्दिनु होला। मन्दिर सञ्चालन समितिका सभापति मन्दिर सञ्चालन समितिका प्रेम कुमार हाम्रो एउटा सानो यो के छ भन्दाखेरि जहिले हाम्रो यो मन्दिर स्थापना भयो अलिअलि हामीलाई थाहा हुँदाखेरि हाम्रा सिके सर उहाँले यस मन्दिरको पहिलादेखि नै सिंहदेवी भगवती मन्दिरमा जुन चाहिँ हामीले वर्षमा हामीले जुन चाहिँ हामी सम्पूर्ण गाउँमा एउटा माता भगवतीको जुन चाहिँ एउटा भक्ति माछाहरू गर्दैन माछाहरू अहिले अब यहाँ बना भन्छ कता भन्नु उताको बन्दीको बना भन्छ अब बन्दी मन्दिरले सुचारु रूपले सङ्गल्नुमा तपाईँले सहायता गर्दैन सधैँ नै तपाईँले गर्दैन है भगवतीले मलाई भाग्य राम्रो यत्रो साल बाद फेरि यो साल जोड्यो फेरि आगामी साल या अर्को साल फेरि बाटो हजुर मलाई सन्तुष्ट हुन्छ आउनु पाउँदैन है किनभने त्यस्तै भइसक्यो।
तपाईँको भाग हो नि त त्यो त भन्डर पाउ सबै नचलाउनु छाडेको नि प्रसाद ग्रहण गर्नुहुन्छ मन्दिर पार्टीको चाहिँ अब प्रसाद ग्रहण गर्दैछ होइन चाहिँ अब खाना खानु हल्का हजुरहरू वैशाख पदमा से वैशाख कृष्ण पक्षमा यहाँहरू अब अनि माथि मासिया धामको सबैजना ग्रुपहरू अब चाहिँ घर फर्किनु लागेको अब फर्किने बेला भएको होइन र अब चाहिँ बिदा भएर लिँदै अब यहाँ अब माताजी जानुहुँदैछ बिस्तारी बाई बाई एउटा गाडी गयो हो ओ जाउँ ल अब सबै यो दरी अब सेकेन्ड ग्रुप गयो